पूर्वी नवलप्रासीबाट चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारीका लागि निकुञ्जले अनुमति दिएसँगै त्यस क्षेत्रमा पर्यटकहरू आवागमन वात्तै बढेको छ। चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारीका लागि यसअघि चितवनको सौराबाट मात्र निकुञ्ज प्रवेश गर्न पाइनेमा अहिले नवलपुरको अमलटारी पिप्रहर पिठौली लगायतका क्षेत्रबाट निकुञ्ज प्रवेशका लागि बाटो खुला गरिएको हो। नवलपुरबाट चितवन राष्ट्रिय निकुञ्जमा जंगल सवारीको लागि अनुमति पाएसँगै त्यहाँ पर्यटकको चाप बढेको मात्र नभई होटल तथा होमस्टेको व्यापार समेत बढेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज लोपुनमुख एक किसिङे गैँडा बाघ भालु नीलगाई गौरीगाई हरिण मृग जरायो मयूर जस्ता जंगली जनावर तथा चराचुरुङ्गीहरूको मुख्य बासस्थान हो। पहिला चितवनको सौराहा कसरा लगायतका क्षेत्रबाट निकुञ्ज प्रवेशका लागि अनुमति दिएको भए पनि अहिले पूर्वी नवलप्रासी कमलटारी पिप्रहर लगायतका क्षेत्रबाट पनि अनुमति दिँदा पर्यटकको संख्या बढ्नुका साथै होटल तथा होमस्टेको पनि व्यापार बढेको स्थानीय होटल व्यवसायी एवं नवलपुर पर्यटन समितिका संयोजक फन्सराम या महताले बताउनुभयो। जुन पहिलाको स्थितिमा अब चलिराखेको थियो, हामी पहिले ओपनिङ मैले नै सुरुवात गरेको छु यसमा, होइन। सुरुमा हामीले के थियो भने ठुल्ठुलो होटलले मात्र, दुईवटा होटलले मात्र यो ठाउँमा तपाईँको नेसनल पार्कमा सफारी गराउँछु, एउटा टाइगर टप्स र एउटा चाहिँ टेम्पल टाइगर भन्ने होटलले। पहिल्यैदेखि उनीहरू भित्र थिए, तर पनि पछिल्लो नेपाल सरकारको निर्णयले उनीहरू बाहिर आउनु पर्यो। त्यही पनि उनीहरूले आफ्नो गाडी भित्रै राखेर सञ्चालन गरिरहेको थियो। पछिल्लो पिरियडमा हामी धेरै सङ्घर्ष गऱ्यौँ, हामी बाहिरको होटलहरूले पनि त्यहाँ गाडी राख्न पाउनुपर्छ भन्ने हिसाबले हामी गर्दाखेरि हामीले अहिले चाहिँ त्यहाँ पाँचवटा गाडी राख्ने अनुमति दिएको छ। त्यो पाँचवटा गाडीले अहिले चाहिँ ठेकी नसक्नु भएको स्थिति देखिएको छु मैले। पर्यटक वात्तै बढाएको छ नवलपुरमा, एकदमै ठुलो स्थितिमा अहिले तपाईँको त्यो पाँचवटा गाडीको स्थिति ठेकी नसक्नु जस्तो देखिएको छ मैले। किनभने सेड्युल मिलाउँदा हामीलाई गाह्रो भइराखेको छ। आजको दिनमा पनि अब मैले अघि नै मलाई धेरै फोन आयो के छ भने भोलिको दिनमा यति यत्रो गेस्ट छ, के गर्ने, कसो गर्ने, कसरी मिलाउने भनेर हामी एउटा छलफलमा बसिरहेको छौँ। अहिलेको स्थितिमा यसरी नै मिलाउँ हामी, किनभने अब कम्बाइनमा जानुपर्छ, एकजना दुईजनालाई मात्र होइन कि, तपाईँको कसैको दुईजना होला, कसैको तिनजना होला, कसैको पाँचजना होला, एउटा गाडीमा दसजना हुन्छ, दसजनाको सिट बराबर प्याक गरेर लिएर जाउँ भन्ने किसिम। यहाँका होटल व्यवसायी होमस्टे सञ्चालकहरूले पर्यटकलाई जङ्गल सफारी गराउन देवचुलीको पिप्रहरबाट नारायणी नदी पारी दुईवटा जीप र कावसती अमलटारीबाट नारायणी नदी पारी पाँचवटा जीप राखिएका छन्। जङ्गल निकुञ्जभित्र जङ्गल सफारी खुलेसँगै त्यहाँका होटल व्यवसाय समेत बढेको होटल व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष सन्तोष राणा मगरको भनाइ छ। जुन चितवन राष्ट्रिय निकुञ्ज घुम्न हामी सौराही जानुपर्छ भन्ने जुन थियो नि मान्छेलाई, त्यसलाई चाहिँ अलिकति कटौती गरेको छ उहाँहरूले। चितवन राष्ट्रिय निकुञ्ज घुम्दै जाँदा सौराबाट आउने पनि यहीँ हाम्रै यहीँ ठाउँमा हो, होइन। जुन नारायणी पारी अब सायद हिजो त हाम्रै जङ्गल होला, हिजो नारायणीले कटन गर्दै गर्दाखेरि चितवन हुँदा गयो, नारायणीले सिमाना छुट्याइदिने भएको हुनाले अब उताबाट आउने पनि त्यही हो, यताबाट जाने पनि त्यही हो। हिजो दुईवटा होटलले चाहिँ आफ्नो के अरे जीप नारायण पारी राखेर गरेको थियो भने अहिले ठुला होटलले गरेको थियो, अहिले साना तथा मजाला होटलहरूले पनि गर्न पाएको छ। यसले गर्दाखेरि दुवै क्षेत्रलाई, यहाँ रोजगारको क्षेत्रलाई पनि र चाहिँ आउने पर्यटनहरूलाई पनि अब नवलपुरमा पनि बास बसेर यसरी हामी राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्ज घुम्न जान पाइन्छ, यहाँबाट पनि सकिन्छ भने र चाहिँ बाटोको दूरीले पनि कम हुने भएको हुनाले धेरै अब आर्थिकको कुरो त छँदैछ त्यहाँ होइन जोडिन्छ र आर्थिक। नेपालका उत्कृष्ट होमस्टे अमलटारी होमस्टे लगायत 12 होमस्टे नवलपुरमा मात्रै सञ्चालनमा रहेका छन्। त्यहाँ आउने होमस्टे पाहुना होमस्टेका पाहुनाको पहिलो रोजाई चितवन रोजाई निकुञ्जभित्र जङ्गल सफारी हुने गरेको अमलटारी होमस्टे सङ्घका अध्यक्ष प्रेमशङ्कर मर्दानिया बताउनुहुन्छ। अब यसमा यो साह्रै राम्रो विषय हो, विशेष गरेर विश्व सम्पदा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा आउने पाहुनाहरू तपाईँको चितवन राष्ट्रिय निकुञ्ज यहीँबाट सजिलै तपाईँको चाहिँ ढुङ्गामा चढेर नारायण तरेर जीप सफारी गर्छन्। यसले गर्दा तपाईँको यस क्षेत्रमा पर्यटन गतिविधिहरू बढ्ने स्वाभाविक कुरा हो। तपाईँको अहिले मलाई लाग्छ यो खुलिसकेपछि तपाईँको दैनिकी तपाईँको चाहिँ पर्यटकहरू तपाईँको जङ्गल सफारी गर्ने यहाँबाट सौराहासम्म पुगेर चितवन राष्ट्रिय निकुञ्ज घुम्ने काम भएको छ र यसले एउटा चाहिँ यहाँको पर्यटन प्रवर्तन गर्नको लागि ठुलो चाहिँ टेवा पुर्याएको छ भन्ने मैले विश्वास लिएँ। चितवन राष्ट्रिय निकुञ्जको अधिकांश भूभाग भौगोलिक दृष्टिकोणले चितवनमा बढिरहे तापनि जङ्गली
जनावरको अत्याधिक चाप भने पूर्वी नवलप्रासीसँग सिमानामा जोडिएको नारायणी नदी किनार आसपास रहेका छन्।